नमस्कार श्रोता तथा दर्शक साथी भाइहरू, आज म तपाईहरुको लागि लिएर आएको छु बीएड फर्स्ट इयर को नेपाली नाटक एकांकी र निबन्ध विषयमा रहेका निबन्धकार बालकृष्ण समका देखेको निबन्धको विश्लेषण गर्नेछु। तपाईहरु साथ दिएर सम्पन्न गर्नुहोला। निबन्धकार बालकृष्ण समको जन्म बिसा 1959 सालमा भएको हो। उनीको मृत्यु 2038 सालमा भएको हो। उनीले विभिन्न कृति काव्यको रचना गरेका छन्। उनी निबन्ध, नाटक, एकांकी, महाकाव्य, काव्य जस्ता कृतिहरूको रचना गरेका छन्। उनीले त्यो 1992 सालमा त्यो निबन्ध र 1992 सालमा पानी निबन्ध, 1992 सालमा प्राकृतिक जीवन, 1992 सालमा आत्मविश्वास र 2010 सालमा देखेको निबन्ध, 2013 सालमा यात्रा निबन्ध, 2025 सालमा परहरी निबन्धको रचना गरेका हुन्। निबन्धकार बालकृष्ण समका निबन्धात्मक प्रवृत्तिहरू निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। बुदागत रूपमा रहेको छ। पहिलो नम्बरमा छ विवरणात्मक निबन्ध लेख्ने निबन्धकारका रूपमा बालकृष्ण सम रहेका छन्। आत्मप्रकता र निजी आत्मकताको मात्रा चाहिँ कम भएमा निबन्ध लेख्ने निबन्धकारका रूपमा बालकृष्ण सम रहेका छन्। दार्शनिक निबन्धकारका रूपमा बालकृष्ण सम चिनाएका छन्। वस्तुप्रंग निबन्ध लेखनका सुरुवातकर्ता बालकृष्ण सम नै हुन्। बौद्धिक निबन्धकारका रूपमा बालकृष्ण सम रहेका छन्। तार्किक निबन्धका रूपमा बालकृष्ण सम रहेका छन्। पूर्वीय र पश्चातवादको अन्तर्मिश्रण गरी निबन्ध लेख्ने निबन्धकारका रूपमा रहेका छन्। वैचारिक निबन्धकारका रूपमा उनी लेखन गर्दछन्। मानवीय र मनोवेतर गरेर मानववादी दृष्टिकोण प्रस्तुत गर्ने निबन्धहरू लेख्ने गरेको पाइन्छ। राष्ट्र प्रेमको भावना अभिव्यक्त गर्ने निबन्धकार हुन्। परिष्कृत भाषा शैलीका प्रयोगकर्ताका रूपमा बालकृष्ण सम प्रसिद्ध छन्। जटिल र क्लिष्ट भाषा शैलीका प्रयोगकर्ता बालकृष्ण सम हुन्। इत्यादि उनीका निबन्धात्मक निबन्धगत प्रवृत्ति वा विशेषताहरू हुन्। अब चाहिँ देखेको निबन्धको विश्लेषणलाई सुरु गरौँ। निबन्धकार बालकृष्ण समका निबन्धहरूमध्ये देखेको अत्यन्तै महत्त्वपूर्ण निबन्ध हो यो निबन्ध। 2010 सालमा प्रगति पत्रिकामा छापिएको हो यो दार्शनिक चिन्तन प्रस्तुत गरेको यस निबन्धमा समको उचित बौद्धिक विचार पाइन्छ। देखिएको भन्नाले देखिएको हेरेको र भोगेको भन्ने कुरालाई जनाइन्छ। निबन्धमा देखेको शब्दलाई दार्शनिक सन्दर्भमा प्रयोग गरिएको छ। यस निबन्धमा समले लेखेका जति कुरालाई आफ्नो भावमा पोखेकाले यस निबन्धको शीर्षक सार्थक देखिन्छ। सुनेको कुरा भन्दा देखेको कुरा सत्य र सही हुने सक्छ। कल्पना निधार हुन्छ। मानिसले अनुमान गरेको वा कल्पना गरेको कुरा भन्दा आफ्नै आँखाले देखेको कुरा बढी सत्य हुन्छ। आजसम्म मानिसले प्राकृतलाई जित्ने सकेको छैन। मानिसले प्रगतिका नाममा प्राकृतलाई तहस नहस पारेको छ। त्यसबाट उत्पन्न हुने डरलाग्दो परिमाण उसैले भोग्नु पर्छ। प्रस्तुत निबन्धमा जन्मभूमिलाई स्त्री र मानिसलाई पृथ्वीका सन्तान मानिएको छ। पृथ्वीमा स्वासनी मान्छे लोग्ने मान्छेको अत्याचारले थालिएका छन्। मनुले आफ्नी आमालाई बाँधे। बुद्ध र क्रिस्टा
ले स्त्रीमा दया देखाउनु अलौकिक समझे। पश्चिमी देशहरूमा स्त्रीलाई बढी अधिकार दिने थालियो। पूर्वमा पनि यो प्रक्रियाको थालनी भएको छ। यस निबन्धमा नारी अस्तित्वको विषयमा विशेष चर्चा गरिएको छ। यो निबन्ध समको दर्शनको पर्यावाची बनेको छ। यस निबन्धमा गम्भीर र गहन विषयवस्तु समेटेको छ। यसमा तर्कपूर्ण दृष्टि राखिएको छ। नदेखेका नभोगेका काल्पनिक कुरामा पछि लाग्नु हुँदैन। हामीले जे देख्छौँ त्यसैलाई सत्य ठान्नु पर्छ भन्दै निबन्धकारले आफूले देखेको कुरा व्यक्त गरेका छन्। हरेक मान्छे देशप्रेमको भावनाले अगाडि बढेका समुन्नति समाजको विकास गर्न सकिन्छ भन्ने मूल सन्देश व्यक्त गर्नु यस निबन्धको प्रमुख उद्देश्य हो। देखेको निबन्ध एउटा बौद्धिक र सार्वजनिक रूपमा निबन्धको रूपमा आएको छ। बालकृष्ण समले आफूले देखेका सम्पूर्ण कुराहरू, आफूले भोगेका, आफूले जानेका कुराहरूको मात्र वर्णन गरेका छन्। नदेखेको कुराको वर्णनबाट देशको विकास गर्न सकिँदैन। जुन कुरा हामी हेर्छौँ, जुन कुरालाई निहाल्छौँ, त्यही कुराको वर्णन गर्नुपर्छ र त्यहीमा रमाउनु पर्छ भन्ने कुरालाई सन्देश दिएका छन्। मान्यतावादको महिमा गाउनु पनि यस निबन्धको अर्को उद्देश्य हो। यस निबन्धमा चाहिँ भनेका छन् मान्यतावादी बन्नुपर्छ। हामीले चाहिँ मानव हौँ, मानवले चाहिँ के गर्नुपर्छ, माया गर्नुपर्छ। मानिस बिचमा चाहिँ प्रेमको भावना हुनुपर्छ। मानिसले चाहिँ पशु शरीर नभएर चाहिँ मित्रता प्रेम गर्नुपर्छ र एकजुट हुनुपर्छ। हामी अङ्कमाल गर्नुपर्छ र देखेको कुरामा विश्वास गर्नुपर्छ भने निबन्धको चाहिँ उद्देश्य रहेको छ। देखेको निबन्धमा समले पराष्कृत तथा बौद्धिक भाषा शैलीको प्रयोग गरेका छन्। यस चाहिँ निबन्धमा कविले चाहिँ बौद्धिक भाषा शैलीको प्रयोग गरेका छन्। मानिसको दिमागको कुराहरूलाई र बुझ्ने खालको शिक्षित कुराहरूलाई उनीले प्रस्तुत गरेका छन्। आलङ्कारिक भाषा शैलीको धिक्कारता रहेकोले यस निबन्धको भाषा जटिल बन्ने पुगेको छ। वेदका सबै कुरालाई अन्तर्मिश्रण गरेर संस्कृतनिष्ठ शब्दको प्रयोग गरी यस निबन्धलाई बौद्धिक तथा दुर्बोध निबन्धको काशीमा उभ्याएको छ। यो निबन्ध चाहिँ ज्यादै जटिल रहेको छ। यसमा विभिन्न चाहिँ छन्द अलङ्कार अन्तर्मिश्रण गरेर चाहिँ यस निबन्धलाई ज्यादै दुर्बोध र जटिल तुल्याउने बनाएका छन्। कविले बालकृष्ण समले विभिन्न चाहिँ दुर्बोध शब्दहरूको प्रयोग गरेका छन्। यसमा त्यसै कारणले गर्दा पाठकलाई नबुझ्ने खालका पनि भाषाहरूको प्रयोग भएका छन्। कठिन किसिमका भाषाको प्रयोग भएका छन्। दर्शन जटिल विषय हो। यो चाहिँ दर्शन के हो, एउटा जटिल विषय हो। दर्शन भन्नाले चाहिँ एउटा सिद्धान्तको रूपमा हुन्छ, त्यसैले चाहिँ यो एकदमै जटिल रूपमा नै रहेको छ। दार्शनिक निबन्ध भएकोले यस निबन्धको भाषा बुझ्ने बौद्धिक कसरत गर्ने पर्दछ। यस निबन्धलाई बुझ्नेको लागि हामीले चाहिँ बौद्धिकलाई मजबुत बनाउनु पर्छ र त्यसको भित्रभित्रबाट निचोडेर, भित्रका कुराहरू निचोडेर चाहिँ तब गएर त्यसको मतलब हामी बुझ्न सक्छौँ। कुनै पनि बालकृष्ण समले भनेका शब्दहरूलाई हामीले राम्रोसँग गहिरो रूपमा निहाल्नुपर्छ। त्यसलाई गहिरो रूपमा लेखाजोखा र त्यसको बारेमा अध्ययन गर्नुपर्छ। तब गएर चाहिँ हामी यस निबन्धलाई राम्रोसँग बुझ्न सक्छौँ। दार्शनिक निबन्ध भएकोले यो निबन्ध भाषा बुझ्नेको लागि चाहिँ हाम्रो बौद्धिक क्षमता बढी हुनुपर्छ। अत यस निबन्धमा खेरिएको, माझिएको, निरेखिएको भाषा शैलीको प्रयोग गरिएको छ। यसमा चाहिँ माझिएको चाहिँ एकदमै दुर्बोध कठिन रहेको भाषा शैलीको र निरेखिएको जुन चाहिँ भाषा हामी
अलिअलि सुनेछौ तर त्यसलाई जाने छैनौ त्यस्ता प्रकारका भाषाहरू पनि प्रयोग भएका पाइन्छन् यिनीको यस निबन्धमा जटिल भाषा र व्यङ्ग्यात्मक शैली यस निबन्धमा आएका छन् जटिल भाषा र व्यङ्ग्यात्मक कुनै पनि कुरालाई देखाउनेको लागि चाहिँ व्यङ्ग रूपमा चाहिँ यिनी व्यङ्ग गरेका छन् आफ्नो देशको स्थितिलाई हेराउनेको लागि उनी व्यङ्ग रूपमा चाहिँ प्रहार गरेका छन् कवि बालकृष्ण समको यति मात्रै निबन्धको विश्लेषण रहेको छ धन्यवाद साथीहरू च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिने धन्यवाद